दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौं र विभिन्न विषयहरूको उठान गरी यहाँहरूकै स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौं। आज हामी कुराकानी गर्दैछौं डाक्टर प्रदीप पाण्डेसँग। उहाँ नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग रहेर हामी कुरा गर्नेछौं यो कस्तो खालको रोग हो, यो खालको समस्या अथवा रोग चाहिँ कसलाई हुन सक्छ, यसको उपचार के छ त भन्ने विषयमा हामी चर्चा गर्नेछौं। उहाँ अल्का अस्पतालमा आबद्ध हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद मनिताजी। नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ। सर्वप्रथम यो कस्तो खालको रोग हो अथवा समस्या हो, यो बारे चर्चा गरौँ न। नशा तथा मानसिक रोग भन्दाखेरि, मनोरोग भन्दाखेरि अब यसलाई कसरी बुझौँ भने बायोकेमिकल भन्छौँ हामी, ब्रेनमा हुने प्रब्लम्स है त। यो न्युरोलोजिकल प्रब्लम नै हो। एउटा न्युरोन्सबाट अर्को न्युरोन्समा ट्रान्समिट गर्ने मेसेन्जर भन्छौँ हामी, खबर पठाउने, नेपालीमा भन्नुपर्दा खबर पठाउने कुनै पनि तत्त्व जसलाई चाहिँ न्युरोकेमिकल्स अथवा न्युरोट्रान्समिटर्स भन्छौँ, त्यसको घटबडीको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू उत्पन्न हुन्छ। सामान्य भाषामा भन्नुपर्दा यो बायोलोजिकल थ्योरी भयो। अब त्यो बाहेक हाम्रो जीवनमा आउने तनावहरू, हाम्रो जीवनमा आउने समस्याहरू जति पनि छन्, यो उतार चढावहरू, यिनीहरूको कारणले गर्दाखेरि मानसिक समस्या हुनसक्छ भनेर चाहिँ यो फेरि अब साइकोलोजिकल एस्पेक्टबाट यो चिजहरूलाई भन्ने गरिन्छ। अब कसरी थाहा पाउने त समस्याहरू भन्दाखेरि चाहिँ कुनै पनि त्यस्तो कुराहरू जसको चाहिँ हाम्रो मनसँग सम्बन्धित छ हैन, ती खालका लक्षणहरू भएको र यसको कारणले गर्दाखेरि हामी कग्निसन भन्छौँ, जस्तै हाम्रो विचारमा समस्या आयो, बिहेभियर्स भन्छौँ, हाम्रो स्वभावमा फरक आयो हैन, हाम्रो एक्टिभिटीहरूमा र हाम्रो यो बायोलोजिकल बेसिस खानपानमा, निद्रामा, यी खालका चिजहरूमा समस्या आयो भने यहाँ कतै नशा र मनको समस्या पो छ कि भनेर हामीले बुझ्नुपर्छ। भनेपछि साधारण जीवनशैली अपनाइरहेको मानिसमा कुनै खालको विचलन आयो, कुनै खालको परिवर्तन आयो भने त्यहाँ चाहिँ कहीँ न कहीँ मानसिक रोग अथवा मनोरोग हुन सक्छ भनेर बुझ्न सक्छौँ त हामीले? बुझ्न सक्छौँ, तर अब यसमा अलिकति फरक तरिकाले, जस्तै मन सम्बन्धी समस्या भयो भने त मानसिक समस्या भइ नै हाल्यो। तर त्यो बाहेक अर्को रमाइलो कुरा के छ भने मानसिक समस्या भए पनि, नशाको समस्या भए पनि सधैँ नशाकै लक्षण लिएर आउनुपर्छ भन्ने छैन। जस्तै गरेर शारीरिक लक्षणहरू लिएर पनि हामी थियौँ मानसिक समस्या भएका बिरामीहरू आउनुहुन्छ। जस्तै मुटु ढुकढुक भयो हैन, सामान्यतया कोही मान्छेलाई मुटु ढुकढुक भयो, डर लाग्ने समस्या भयो भने हामी के गर्छौँ? हामी मुटुको डाक्टरतिर जान्छौँ, कार्डियोलोजिस्टतिर जान्छौँ। तर मुटुको डाक्टरतिर कार्डियोलोजिस्टतिर जाँदै गर्दाखेरि इसिजी गर्छौँ, इको गर्छौँ र सामान्यतया मुटुको एमआई नै हो कि हार्ट एट्याक नै हो कि भनेर त्यसका रगतका जाँचहरू गरेर नर्मल आइसक्दा पनि मेरो मुटुको ढुकढुकी, डर लाग्ने समस्याहरू सन्चो हुँदैन। वास्तवमा निकै गम्भीर छ कुरा डाक्टर साहब यहाँले भन्नुभएको छ हैन। हामीले कुरा गरे भन्दा सायद धेरै जटिल छ होला अवस्था। यद्यपि कसरी थाहा पाउने त? जस्तो मलाई आज चाहिँ अलिकति तनाव भयो जस्तो लाग्यो भने म चिकित्सकका नजान सक्छु। मेरो तनाव दिनका दिन चाहिँ बढिरहेको हुन सक्छ हैन। यद्यपि म अस्पतालसम्म धाउँदिन जबसम्म मलाई दुखाइको महसुस हुँदैन अथवा मलाई चाहिँ अत्यन्तै असहज हुँदैन हैन। कसरी हामीले थाहा पाउने त? अब यसमा कस्तो छ भने मैले दैनिकी जस्तो गर्ने काम यदि मैले अहिले गर्न सकिरहेको छैन, जस्तै म बिहान 8-9 बजे उठेर साँझ 5-6 बजेसम्म काम गर्थेँ, आज मलाई अलिकति चाँडो बढी थकानको महसुस भइरहेछ, एउटा कुरा। त्यो बाहेक अर्को चिज चाहिँ मलाई सानो सानो कुराहरूले पनि तनावमा ल्याउँछ। जस्तै पहिला त्यही कुरा बोसले भन्दाखेरि मलाई रिस उठ्दैन थियो, अहिले त्यो कुराले मलाई एकदम रिस उठ्छ। त्यो बाहेक वर्कलोडको कुराहरू अलिकति बढी भइदियो भने त्यसको कारणले गर्दा हुने प्रभावहरू, अनि त्यो बाहेक मेरो निद्राहरूमा अलिकति विचलन। जस्तै म हिजो 5-6 महिनादेखि राम्रोसँग आनन्दले सुतिरहेको थिएँ, अब अहिले 1 हप्ता 10 दिन जस्तो भयो मेरो निद्रा त्यति राम्रो परेको छैन। सुत्न त म सुति नै रहेको छु, तर बेला बेलामा बिउजिरहेको छु र सपनाहरू पनि राम्रो देखिरहेको छैन। त्यो बाहेक खाना पनि अलिकति मन नलागे जस्तो। यो सामान्य मैले एउटा इक्जाम्पल दिएँ। अब यो रोग अनुसार लक्षणहरू छ। जस्तै मानसिक समस्याका रोगहरू छन् थुप्रो, अब तिनी अनुसार सिम्पटम्सहरू, फरक फरक लक्षणहरू बोकेर पेसेन्टहरू सबैको एउटै लक्षण हुन्छ भन्नु छैन। यसमा धेरै प्रकारका रोगहरू छन् र त्यही अनुसार लक्षण। तर पनि साधारणतया हेरिरहँदाखेरि यस्तो खालका रोगहरू जन्मजात कतिको हुन्छ अथवा जन्मदै लिएर आएको कति हुन्छ र हुर्कदै जाँदा चाहिँ देखा पर्ने कतिको हुन्छ त? जन्मजातै लिएर आएको भन्ने चाहिँ अब कमै हुन्छ, तर हुन पनि जस्तै अब हामी एक किसिममा बच्चाबच्चीमा यो कुरा आउँदाखेरि चाहिँ चाइल्ड साइकेट्री भन्ने कन्सेप्ट पनि छ, जसमा चाहिँ अब मेन्टल रिटार्डेसनका कुराहरू भनेको चाहिँ बुद्धिको विकासको क्रम नै कम भएको र त्यसको कारणले गर्दाखेरि हुने बिहेभियरल प्रब्लम्सहरू,
बुवा आमाले सजेस्ट त गर्नुहुन्छ, सम्झाउनु त हुन्छ, यसो गर उसो नगर भनेर, तर बच्चाले बुझ्दैन। अथवा चाहिँ दाइको कम्पेरिजनमा भाइलाई दुवैलाई एउटै स्कुलमा राखेको छ, एउटै सुविधा दिएको छ, तर एउटाको पठन पाठन चाहिँ अर्कोको भन्दा कमजोर छ। यी खालका कुराहरू छन् र जेनेटिक कुराहरू गर्दाखेरि चाहिँ कस्तो छ भने एउटा कुरा सत्य कुरा चाहिँ के भने हामी जेनेटिक स्टडिज भन्छौँ, त्यसमा चाहिँ के देखिएको छ भने धेरै जसो मानसिक समस्याहरू चाहिँ यदि हाम्रो घरमा बुवालाई, आमालाई, हजुरबा हजुरआमालाई हामी अब फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन्स भन्छौँ, अब यो खालको फर्स्ट डिग्री सेकेन्ड डिग्री रिलेटिभ्समा यस्तो खालको समस्या छ भने सामान्य जनतामा, सामान्य व्यक्तिमा भन्दा त्यो परिवारमा भएको अफस्प्रिङ्सहरू, उनीहरूको छोराछोरीमा यही समस्या आउने सम्भावना चाहिँ बढी हुन्छ। तर हुन्छ नै भनेर पुरा भन्न चाहिँ सकिँदैन। हजुर, अब धेरै जस्तो देखिने समस्याहरू अझ नेपालको हकमा कुरा गरिराख्नु पर्दाखेरि चाहिँ कस्तो खालको समस्या भएका बिरामीहरूले यहाँहरूलाई भेट्न आउनुहुन्छ? नेपालमा समस्याहरू हेर्दाखेरि चाहिँ सबभन्दा कमन भनेको चाहिँ हामीले हेर्दा डिप्रेसन, मानसिक समस्यामा एउटा, त्यो बाहेक चाहिँ अर्को हामी एङ्जाइटी भन्छौँ, छटपट्टिको समस्या। त्यही अघि मैले जुन भने मोस्ट अफ द टाइम चाहिँ पेसेन्टहरू चाहिँ मल्टिपल टाइम मुटुको डाक्टर साहब थिम जाने, इसिजीको गर्ने, डाक्टर साहबले ठिक छ तपाईँको मुटुमा केही पनि समस्या छैन, तपाईँ ढुक्क भएर बस्नुहोस् भन्ने, तर मलाई मुटुमा दुखी नै रहेछ। अनि बिरामीले कसरी अन्त नसाको डाक्टर थिम पनि कसरी जाने होइन। अब हामी यहाँ साइकेट्री भन्ने बित्तिकै नेपालको कन्सेप्टमा फेरि पागलको डक्टर हो भन्ने खालको कन्सेप्ट छ, डराइहाल्छौँ। यसै त मलाई डर लागिरहेछ। अब मलाई फेरि कसैले डाक्टर साहबहरूले पनि कहिले काहीँ भनिदिनुहुन्छ, ल तपाईँ साइकेट्रिस्ट थिम जानुहोस्, तपाईँको यो अलिकति मुटुको समस्या जस्तो छैन, यो चाहिँ नसाको समस्या जस्तो छ भने पनि हाम्रो बिरामी पक्ष चाहिँ हाम्रो डाक्टर साहबहरूसँगै रिसाइदिने, मलाई बौला पो भन्ठानेको क्या, मलाई मुटुको ढुकढुक भएर गएको छु, अब बौलाको डाक्टर थिम जा भन्छ। त्यो कुराहरूले गर्दाखेरि डाक्टर साहबहरूले भन्दै गर्दाखेरि पनि बिरामीहरू पनि आइपुग्न नसकेको अवस्था, यो अवेरनेसको भनौँ न, यो चिजको हाम्रो जनचेतना, सामाजिक जनचेतनाको कमीको कारणले गर्दाखेरि यस्तो भएको हो कि जस्तो लाग्छ। यो एङ्जाइटी एकदमै कमन छ र अर्थक्वेकले यो भूकम्पपछि यो चिज एकदमै बढेर आएको छ। अब यसमा हामी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छौँ। जुन ट्रमा भयो त्यो ट्रमापछि त्यही ट्रमालाई बारम्बार सम्झिरहने, त्यही घटनालाई बारम्बार सम्झिरहने, यत्तिकै बस्दा पनि आँखा अहिलेतिर भूकम्पका कुराहरू आइरहने, राति सपनामा पनि भूकम्प गएको देख्ने। र अहिले पनि मसँग आउनुहुन्छ बिरामीहरू जो चाहिँ दोस्रो तलाभन्दा माथि जानु पऱ्यो भने चाहिँ एक्कासी डर लागेर आउनु, पसिना आए जस्तो, हातखुट्टा काँपेको जस्तो महसुस हुने, त्यो खालका समस्या यो एङ्जाइटी भयो। त्यो बाहेक अर्को इन्सम्निया, तर मैले 50-60 कोटिसकेपछि चाहिँ निद्राको समस्या, सुत्न त सुत्छु डाक्टर साहब, 2-3 घन्टाभन्दा बढी निद्रै लाग्दैन, यो भयो। त्यो बाहेक अर्को हामीले भन्नुपर्दा सब्सटेन्सको एकदमै विकराल रूपमा बढ्दै आएको समस्या, एडिक्सन भन्छौँ हामी, जसमा रक्सीको कुलत होइन, अल्कोहल एडिक्सन भयो। त्यसै गरेर चाहिँ यङ हाम्रा भाइ बहिनीहरू चाहिँ बिस्तारै स्मोकिङबाट पेन्ट्रेट हुँदै अब त्यो विन्डोबाट छिर्दै गएर बिस्तारै क्यानाबिस भनिन्छ, जसलाई गाँजा, चरेस, यो चाहिँ मिसाएर हामी जोइन्ट भन्छौँ है त। यो केटाकेटीहरूको चाहिँ एकचोटि टेस्ट गरौँ न त, लेट्स डु समथिङ डिफ्रेन्ट भनेर त्यो एउटा जुन हाम्रो एडोलेसेन्ट फेजमा आउने जुन कुराहरू छ त्यसको त्यो कोसिस गर्दा गर्दै दे आर इन्टु इट के, त्यो भित्रभित्र पेन्टेड हुँदै जान्छन्। हाम्रो घर परिवारलाई यसको बारेमा थाहै छैन र एकैचोटि एडिक्सनको स्टेटमा पुगिसकेपछि मात्रै जब पढाइ बिग्रन्छ त्यसले र घरको वरिपरिको छिमेकले कसैले भनिदिन्छ तपाईँको छोराले यसरी खाइरहेछ भनिदिइसकेपछि ए ला भनेर अनि उहाँहरूले त्यसपछि मात्रै आउने। यो खालको चिज पनि एकदमै बढ्दै गएको, अब यो अल्कोहलको कारणले गर्दा लिभर प्रब्लम्सहरू आउने, यी खालका सिम्टम्सहरू। त्यसै गरेर हेडेक एकदमै कमन, टाउको दुखाइको समस्या एकदमै, डाक्टर साहब टाउको दुख्यो, 8 वर्ष 10 वर्षदेखि टाउको दुखिरहेछ, सिटामोल पनि खाइरहेको छु, पसलमा गए नदुख्ने दबाई दिनुहुन्छ, टाउको दुख्न कम हुँदैन। यस्तै यस्तै थुप्रै समस्याहरू छन्। अब यसै पनि अघि पनि मैले जोड्न चाहेको थिएँ, जस्तो अस्पताल भनेपछि चाहिँ या त रगतदेखि नै घाउ हुनु पर्यो या अत्यन्तै पीडा हुनु पर्यो हाम्रो समाजमा होइन। अब यो मानसिक समस्या चाहिँ यस्तो भयो जसलाई बाहिरबाट हेर्दा देखिँदैन, मान्छे कतिपय अवस्थामा हँसिलो खुसी नै देखिन्छ, भित्र चाहिँ एकदमै धेरै डिप्रेसन भइसकेको हुनसक्छ। यही प्रसङ्गमा गइराख्दाखेरि चाहिँ हामी हाम्रो समाजमा चाहिँ अब कोही मानिस चाहिँ बोल्न चाहनु भएन, एक्लै बस्न चाहनु भएन, उसको स्वभावै यस्तो भनेर हामी वास्तै गरिदिँदैनौँ होइन। यो कारणले चाहिँ डिप्रेसन दिनका दिन बढिरहेको हुनसक्छ। अब कसरी चाहिँ आफू डिप्रेसनमा छ भन्ने कुरा त मानिसले कता कता महसुस गरे पनि परिवारले समाजले चाहिँ कसरी बुझिदिनुपर्छ, कसरी पहिचान गर्ने त? हजुर धन्यवाद, धेरै राम्रो प्रश्न सोध्नुभयो। अब यसमा चाहिँ कस्तो छ भने एकदमै सजिलो छ। हेर्नुहोस्, डिप्रेसन भनेको एकदम कडा खालको समस्या होइन। यहाँ हाम्रो बुझाइमा अलिकति फरक छ। बुझाइ केमा फरक छ भने जस्तै गरेर म एउटा उदाहरण दिन्छु। एउटा बोसकै कुरा गरौँ, म आज अफिसमा 9 बजे पुग्नुपर्ने, म 10 बजे पुगेँ। 10 बजे पुगिसकेपछि अफिसमा प्रशस्त वर्कलोड थियो, मलाई अफिसमा बोसले गाली गर्नुभयो। गाली गरिसकेपछि म चाहिँ टाइममै हिँड्न खोजेको, तर काठमाडौँको त्यो बिजी सेड्युलले गर्दाखेरि, त्यो जामले गर्दा म फसेँ बाटोमा। अब त्यो बाटोमा फसिसकेपछि अब म पनि आउन त खोजिरहेको थिएँ,
अब त्यही कारणले गर्दा मलाई बोसले गाली गर्छ कि भनौँ म तनावमै थिएँ। अब गएपछि बोसले गाली पनि गर्नुभयो। अब त्यो गाली गरिसकेपछि म झन् फ्रस्ट्रेट भएँ, म एकदम निराश भएँ, दिक्क माने। अब त्यो दिक्क मानिसकेको त्यो जुन क्षण छ त्यसलाई हामीले डिप्रेसन भन्नु मिल्दैन है त। त्यो डिप्रेसिभ सिम्पटमको एउटा लक्षण हो, जस्तै स्याडनेस अथवा इरिटेबिलिटी। त्यो एउटा घटना घट्यो र घटना घटिसकेपछिको मेरो प्रतिक्रिया थियो। त्यति चिजलाई मैले डिप्रेसन भनेर भन्नु मिल्दैन र हामी यो कुरामा क्लियर हुनुपर्छ। अब कहिले भन्ने त हैन, अब त्यो त्यसलाई डिप्रेसन नभनी केलाई डिप्रेसन भन्ने त भन्दा यस्तै खालको समस्याहरू एउटा पछि अर्को तनाव मेरो जीवनमा आइरहेछ। म तनावहरूलाई कोप गर्न सक्दिनँ, ट्याकल गर्न सक्दिनँ र यो ट्याकल गर्न नसकिसकेपछि मेरो यही लक्षणहरू चाहिँ बढ्दै गइरहेछ। आज पनि मलाई निराश छ, भोलि पनि म निराशै छु, पर्सि पनि निराश छु है। यसको लागि गाइडलाइन्सहरू छ, सर्टेन चिजहरू छ जसले चाहिँ हामीलाई भन्छ कि यो पेसेन्ट डिप्रेसनमा छ भनेर। म अलिकति लक्षणहरू भनिदिन्छु कस्तो पेसेन्टलाई डिप्रेसन भन्ने। जस्तै गरेर मलाई प्रायः जसो मेरो मन निराश हुन्छ, एउटा लक्षण। त्यो बाहेक अर्को लक्षण चाहिँ के भने मेरो शरीर थाके जस्तो हुन्छ। म रातभरि सुत्छु तर पनि मलाई निद्रा पुगेको महसुस हुँदैन है। मेरो शरीर पुरै थाकेको गलेको जस्तो महसुस हुन्छ, जस्तै मैले एकदमै रात दिन काम गरेको जस्तो, म 5-7 दिनदेखि सुतेकै छैन जस्तो। त्यस्तै गरेर अर्को लक्षण हुन्छ, मलाई पहिला जुन कुरा गर्दाखेरि रमाइलो लाग्थ्यो आज मलाई त्यही कुरा गर्दा रमाइलो महसुस हुँदैन। जस्तै गरेर मलाई पहिला अफिसमा काम गर्न जाँदा पनि रमाइलो महसुस गर्थ्यो, अब अहिले कस्तो लाग्छ भने जबै छोडिदिन्छु, जहिले कसो गर्छ बोसले, कति काम गर्ने। त्यस्तै गरेर अफिसमा साथीहरूसँग जाँदाखेरि पनि म इन्जोय गर्थेँ, मलहरू जाँदा सपिङ जाँदा रमाइलो गर्थेँ। अब मलाई बिस्तारै के फिल आउनु थाल्यो भने त्यही त भने कपडा किने पनि नकिने पनि आखिर सबैजना मर्रै जाने हो होइन, के चाहिँ छ र जीवनमा। डिप्रेसन यसलाई निहिलिस्टिक आइडियाज भन्छौँ हामी, यो फेरि डिल्युजन अफ निहिलिजम भन्छौँ। अब यो फेरि कहिले काहीँ आउँछ है। अब यो सबै सिम्पटम्स सँगसँगै अटेन्सन र कन्सन्ट्रेसनको कमी हुनु र आत्मविश्वास, इच्छा शक्ति, मैले जे कुरा गर्न सक्छु भनेर मलाई पहिला लाग्थ्यो आजको दिनमा म ती कुराहरू गर्न सक्दिनँ कि भन्ने खालका महसुसहरू मलाई हुन्छ है त। अनि त्यो कारणले त्यो सँगसँगै अरू चिजहरू जस्तै गरेर सुसाइडल आइडिएसन्स, मलाई बेला बेलामा चाहिँ आत्महत्याको विचार चाहिँ आउँछ तर म घर परिवारलाई कसैलाई पनि भनिरहेको छैन। किनभने भने पनि के हुन्छ, मैले मेरो बुवालाई गएर मलाई आत्महत्या गर्ने सोच छ भने पनि कस्तो छोरो रहेछ, त्यति पनि ह्यान्डल गर्न सक्दैन भन्ने पो हो कि, अथवा मैले मेरो श्रीमतीलाई भने अथवा मेरा छोराछोरीहरूलाई मैले यो कुरा कसरी एक्सप्रेस गर्ने। मैले आत्महत्या को सोच आउँदैछ भनेर भनिदिँदाखेरि मलाई मेरो परिवारले, मेरो समाजले कमजोरको रूपमा, हाम्रो रोगमा चाहिँ कस्तो भयो भने नसाको समस्या हुँदाखेरि यो चाहिँ कमजोर भएपछि हुने हो, तर रियालिटी त्यो होइन। रियालिटी त के हो, बायोकेमिकल चेन्जेस र स्ट्रेसेसहरू उसको लाइफमा आएको स्ट्रेसेसको कारणले गर्दाखेरि यो चिजहरू हुन्छ। तर हामीलाई चाहिँ के भन्ने भयो भने म डिप्रेसनमा छु भनेर मैले मेरो साथीलाई सेयर गरेँ, मेरो परिवारलाई सेयर गरेँ भने उनीहरूले चाहिँ कसरी लेखिदिने भयो भने म कमजोर छु, अर्को दाजुभाइ भन्दा छोराछोरी भन्दा। अनि एभ्री वान वान्ट्स टु बी स्ट्रङ, नसके पनि हामीलाई अरूको अघिल्तिर बलियो भनेर प्रस्तुत हुनुपर्छ। अनि यो चिजले गर्दाखेरि पनि हामीले एक्सप्रेस गर्न चाहँदै पनि हामी त्यसलाई दबाएर राख्छौँ र कसैलाई गएर भनिदियौँ भने पनि त्यो व्यक्तिले चाहिँ मन बलियो बनाउनुपर्छ, यस्तो त जलाइ नै हुन्छ नि, नसोचेको कुरा। हामी त्यसरी त्यो चिजलाई अभोइड गर्छौँ, तर मेरो नसोच भन्दैमा मेरो चिज कहाँ हराउँछ र, हराउँदैन नि त हो। त्यो कारणले गर्दाखेरि अब यो खालका सिम्पटम्सहरू छ र यही सिम्पटम चाहिँ लामो समयसम्म, कमसेकम डायग्नोस्टिक क्राइटेरियाजमा हामी कमसेकम 2 हप्तासम्म यो लक्षणहरू भइरहेको छ भने यसले चाहिँ कतै डिप्रेसन हो कि भन्ने लक्षणतिर जान्छ। यो सबै चिजहरू हेरेर हामीले कोही मान्छेलाई डिप्रेसन भन्छौँ, कोही मान्छे आउने बित्तिकै मलाई निराश भयो भन्दैमा हामी उहाँलाई दबाई खुवाउँदैनौँ। अब यो मनसँग, सोचसँग धेरै सम्बन्धित पाइयो होइन। अब नसासँगको यसको सम्बन्धबारे बताइदिनुहोस्। हजुर, अब नसासँगको सम्बन्ध चाहिँ झन् रमाइलो छ। जस्तै गरेर म तपाईँलाई अलिकति इक्जाम्पल दिन्छु, नसा र मनभन्दा किन जोडियो। सबभन्दा पहिलो चिज यो ब्रेनसँग रिलेटेड इलनेस हो। ब्रेन भनेको न्युरो होइन त, यो सबै चिज न्युरो, यो पेटसँग रिलेटेड होइन, किडनीसँग रिलेटेड होइन र मुटुसँग रिलेटेड चिज होइन। न्युरोन्स, ब्रेनमा भएको न्युरोन्सहरूमा जोडिएको कारणले गर्दा यसलाई नसा भनियो होइन, न्युरोसाइकोलोजिकल भनेर भनियो। र बायोकेमिकल न्युरोट्रान्समिटर्सहरूको एउटा नसाबाट अर्को नसामा पठाउने, त्यो खबर पठाउने जुन बायोकेमिकल न्युरोट्रान्समिटर्स छ त्यसको गडबडको कारणले गर्दाखेरि यसलाई न्युरो भनेर जोडियो। र हाम्रो बिहेभियर्सहरू केले निर्धारण गर्छ त, हाम्रो स्वभाव केले निर्धारण गर्छ त होइन त, हाम्रो मनको विचार केले निर्धारण गर्छ, त्यो पक्कै पनि ब्रेनले निर्धारण गर्छ। त्यसको कारणले गर्दा न्युरो भनियो। अब पेसेन्ट हामी त्यो नसाको लक्षण लिएर कसरी आउँछन् त, अघि त मनको कुरा गरियो। अब नसाको लक्षण कस्तो हुन्छ भने डाक्टर साहब मेरो यो घाँटी एकदमै जोडसँग दुखिरहेछ, यो आज खै के चलाउनै मिलिरहेको छैन है। तपाईँ यसो विचार गर्नुहोस्, कुनै बेला जस्तै हामी भूकम्पको बेलामा एकदम तनावमा भएको बेलामा मेरो एकदमै दुखेको जस्तो महसुस भइरहेछ, अथवा मेरो ढाड चलाउनै नहुने गरी दुखिरहेछ,
मेरो हातखुट्टाहरू झमझम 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 गरेर गर्छ हैन त अनि कर खाएको जस्तो महसुस हुन्छ अनि त्यो सँगसँगै चाहिँ हामी सोमाटोफर्म भन्छौँ सोमाटोफर्ममा चाहिँ यो मल्टिपल सिम्पटम्स पेसेन्ट चाहिँ कहिलेकाहीँ मुटु दुखे जस्तो लाग्छ कहिले छाती दुखे जस्तो लाग्छ कहिले पेट दुखे जस्तो लाग्छ उहाँहरू करिब काठमाडौँको सबै डाक्टर पेइसक्नुहुन्छ मसँग यस्ता थुप्रो बिरामी आउनुहुन्छ जसले 8 देखि 10 लाख रुपैयाँ खर्च गरिसक्नु भएको छ र रोग आजसम्म पत्ता लागेको छैन कार्डियोलोजिस्टतिर जानुभएको छ मुटुको डाक्टरतिर जानुभएको छ न्युरोलोजिस्टतिर पनि जानुभएको छ है अनि त्यो सँगसँगै अरू समस्याहरू भएको जस्तै गरेर चाहिँ पेट दुख्छ पेटको डाक्टर साहबतिर जानुहुन्छ यता पोलेको जस्तो महसुस हुन्छ फेरि अर्को अब त्यसरी घुम्दै जानुहुन्छ जाँचहरू हुँदै जान्छ अल्ट्रासाउन्डहरू हुँदै जान्छ मेरो दुखाइ कहीँ कम हुँदैन र डाक्टर साहबहरूले इन्भेस्टिगेसन गर्दा केही पनि भेट्नुहुन्न अनि उहाँहरूले के भन्नुहुन्छ होइन तपाईँ केही छँदै छैन तपाईँ खालि दुख्यो भन्नुहुन्छ मन बलियो बनाउनुहोस् केही छैन जानुहोस् मलाई त दुखिरहेछ अब कसले बुझ्ने त मेरो समस्या भनेपछि यो सबै चिजहरूको कारणले गर्दाखेरि यसलाई नसा र मन भनेर भनियो नसाका लक्षणहरू हेर्नुहोस् त नसा दुख्यो भनेर भनियो यो नसाको कारणले गर्दाखेरि भयो खुट्टा झमझमाउने पोल्ने समस्या जिउ दुख्ने समस्या र मल्टिपल कम्प्लेन्स अब कसरी थाहा पाउनु त यो समस्या न्युरोकै समस्या हो या न्युरोसाइकेट्रीको समस्या हो भनेर छुट्याउने कसरी त यो चिज पनि अचम्म छ अब यसमा कस्तो छ भने एउटै समस्या छ र त्यो प्राय एउटै भागमा सधैँको लागि छ भने त्यो न्युरोको समस्या हुनसक्छ जस्तै गरेर यहाँ नर्भहरूमा प्रब्लम छ जस्तै रेडियल नर्भ छ अल्नार नर्भ छ नसाहरू छन् यो नसाहरूमा भएको प्रब्लम्सले गर्दाखेरि मेरो हातहरूमा नमनेस लाटोपनको महसुस भइरहेछ मेरो कान्छी औँला र यो औँलामा छोएको त्यति महसुस हुँदैन भनेर उहाँले भन्नुहुन्छ र तपाईँ 15 दिन पछाडि आउँदाखेरि पनि पेसेन्टले त्यही कम्प्लेन गर्नुहुन्छ भने इट्स मोर लाइक अ न्युरोलोजिकल इलनेस तर एकातिर दुख्छ त्यहाँ सन्चो भयो अर्कोचोटि आउँदा उहाँले अन्तै कम्प्लेन गरिदिनुहुन्छ फेरि अर्कोचोटि आउँदा त्यहाँ पनि भन्न सक्नुहुन्छ अन्त पनि भन्न सक्नुहुन्छ भनेपछि यो सिम्पटम चाहिँ एउटाबाट अर्को ठाउँमा अर्कोबाट अर्को ठाउँमा सर्दै जान सक्ने सम्भावना रह्यो न्युरोसाइकोलोजिकल प्रब्लम यसरी जोडिएको रहेछ अब अस्पतालमा जस्तो टिकट काउन्टरमै कुरा गरौँ स्पष्ट रूपमा मलाई चाहिँ मानसिक समस्या भएको अथवा मनोरोगसँग सम्बन्धित समस्या भएको भनेर चाहिँ यहाँहरू जस्ता विशेषज्ञ डाक्टर साहबहरूलाई भेट्न आउने बिरामीहरूको सङ्ख्या अथवा बिरामीका अभिभावकहरूको सङ्ख्या कस्तो छ त सङ्ख्या अब मैले हेर्दै गर्दाखेरि अल्का अस्पतालमा मैले सुरुमा आएको मैले करिब 1.5-2 वर्ष जस्तो काम भयो त्यसको कम्पेरिजनमा हेर्दै गर्दाखेरि चाहिँ पेसेन्टको फ्लो चाहिँ बढेको जस्तो महसुस गर्छु र पेसेन्टको फ्लो बढेको मेरो विचारमा दुईटा कारणले पनि होला एउटा कारण चाहिँ के भने बिस्तारै चाहिँ यो इन्टरनेटको अभाइलेबिलिटी र आजकल चाहिँ कस्तो छ भने अलिकति एजुकेटेड सर्कल्सहरू चाहिँ गुगलमा गएर के चाहिँ रहेछ त मलाई यहाँ दुखिरहेछ के हुनसक्छ त अनि त्यो चिजहरू हेरेर आफै आउने त्यो खालको आइडियाजहरू सेयर गर्ने सिम्पटम्सहरू कहिलेकाहीँ त आफै आएर पनि डाक्टर मलाई त बाइपोलर पो भएको हो कि मलाई त एडिएचडी पो भएको हो कि भन्ने खालका कुराहरू उहाँहरू आफै डायग्नोसिस बोकेर आउनुहुन्छ जुन सही नहोला तर त्यसले एउटा सेन्सिटाइज गर्ने काम चाहिँ गरिरहेछ त्यो एउटा चिज देख्छु र अर्को कुरा के देख्छु भने बिरामीहरू अर्को एउटा बिरामीलाई सन्चो भइसकेपछि सायद उहाँहरूले पनि भन्नुहुन्छ होला ए यो समस्या त यो डाक्टर साहब थिम साइकेट्रिस्ट थिम जाँदाखेरि चाहिँ मलाई सन्चो भयो भनेपछि त्यसले पनि होला यो चिजहरू छ र अर्को सबभन्दा राम्रो कुरा के देख्छु भने बिरामीहरू चाहिँ छिटो आउन थाल्नु भएको छ जस्तै नेपालमा कस्तो छ भने रोग लागेपछि चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्षमा लुकाएर राख्ने सुसाइड अटेम्प्टै गरिसकेपछि मात्रै समाजबाट लुकाएर अस्पतालसम्म ल्याइ पुर्याउने अवस्था थियो भने अहिले चाहिँ मलाई 5-7 दिनदेखि निद्रा परेन भने म तुरुन्त आउँछु आई एम सो ह्याप्पी फर द्याट किनभने त्यसले गरिदिन्छ के भने मलाई 5-7 दिनदेखि नै समस्या छ र म उहाँहरू तुरुन्त मथीमा आइदिनु भयो भने म दबाई पनि 5-7 दिनै चलाउँछु स्पष्ट रूपमा हामी चाहिँ आफ्नो समस्या व्यक्त गर्न सक्ने भइसक्यौँ र यो सुखद पक्ष पनि हो जसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू कम हुनेछन् अब जस्तो हामी डिप्रेसनको कुरा गरिरहेका थियौँ होइन यसमा चाहिँ अब यसको स्टेजहरू अथवा कुन बेलामा चाहिँ के हुन्छ भन्ने कुरा अवश्य पनि छ होला हामीले सुरुवातमा के कारणहरू हुन सक्छन् भन्ने कुरा गरिरहेका थियौँ मानिसहरूले चाहिँ डिप्रेसनको भइसकेपछि चाहिँ अब यो एउटा रोग हो समस्या हो भनेर चाहिँ उपचारको लागि कुन बेलामा आउँदा उपयुक्त हुन्छ अब यो यस्तो छ जस्तै गरेर मलाई लागिरहेछ एउटा फेरि अर्को एउटा उदाहरण दिन्छु म मेरो घर वरिपरिका मेरो परिवारले कसरी थाहा पाउने त अघि तपाईँले मलाई सोध्नु भएको थियो मैले धेरै कुरा गर्दा भन्न पाइनँ त्यसमा कस्तो छ भने म सधैँ एउटा इक्जाम्पल दिन्छु हामी टेलिभिजनमा बसेर कुनै एउटा टेलिसिरियल हेरेका छौँ कुनै कस्तो भने ह्युमरस रमाइलो खालको हास्य व्यङ्ग्यको कुनै एउटा कार्यक्रम हेरिरहेको छौँ घरका सबैजना परिवार बसेर दङदासँग हाँसिराख्नु भएको छ तिनै मध्येमा त्यही परिवारको एउटा सदस्य चाहिँ टिभी त हेरिराख्नु भएको छ तर टिभीतिरै टोलाएर बसिराख्नु भएको छ उहाँले त्यो बेलामा हाँस्न बिर्सिनु भयो भने यो खालको लक्षणहरू छ र उहाँ कोठाभित्र सबैजना बसेर खाना खाँदाखेरि पहिला जसरी कुरा गर्नु त्यसरी इन्ट्र्याक्टिभ भएर कुरा गरिराख्नु भएको छैन
र आफ्नै कोठामा एक्लै बस्न चाहनुहुन्छ। बाबु आइज न खाना खान आइज, किन एक्लै बसिरह, होइन मलाई ठिकै छ म यतै छु भन्ने जस्तो गर्ने तर अगाडि आउन नखोज्ने, यो खालको लक्षणहरू उहाँहरूमा हुन्छ। र दैनिकी जस्तो क्रियाकलापमा उहाँहरूको व्यवहारमा फरक किन होला, यो आजकल त्यति बोल्दा पनि बोल्दैन, जहिले पनि अनुहार हेर्दा नेउरो देख्छु, के भयो त यसलाई, यो खालको सिम्टम्सहरू भयो भने घरका मान्छे सचेत हुनु पर्यो पहिलो पक्ष यो कुरामा। दोस्रो पक्ष के भन्दाखेरि अब डिप्रेसनमा चाहिँ अब आफूलाई यो समस्याहरू हुँदा माइल्ड, मोडरेट र सेभर भनेर छ हाम्रो स्टेजेसहरू। तपाईँले स्टेजको कुरा गर्नुभयो, माइल्ड स्टेजेसमा चाहिँ यही खालको सिम्टम्सहरू अलिअलि मात्रामा छ, मोडरेटमा यही खालको सिम्टम्सहरू अलि बढी छ। जस्तै गरेर माइल्डमा चाहिँ मलाई अलिअलि निराश हुन्छ तर पनि म लडिरहेको छु जीवनसँग, मोडरेटमा चाहिँ कस्तो छ लड्न त लडिरहेको छु तर मैले सकिरहेको छैन। अब त्यो बढ्दै गएपछि त्यसलाई सेभर स्टेज भन्छौँ। सेभर स्टेजमा चाहिँ कस्तो भइदिन्छ भने अब सुसाइडल आइडिएसन्सहरू, अब मलाई बाँच्न मन नलाग्ने, यस्तै त छ नि जिन्दगी, घर गाडी के छ, एक दिन सबैलाई मरेर जानु छ भन्ने खालका, यो चाहिँ अलिकति योगीले सोच्ने विचारहरू है त। यदि त्यही कुरा स्पिरिचुअल पर्सनले सोचेको छ र उहाँको प्रोफेसनै त्यही हो र उहाँले त्यो प्र्याक्टिस गरिराख्नु भएको छ भने त्यो उहाँको लागि लजिकल छ। तर जो मान्छे हामी जस्तो सामान्य व्यक्तिहरूको लागि कतिको लजिकल छ त्यो एउटा पार्ट भयो। त्यो बाहेक बिचमा मर्ने विचारहरू आउँछ तर म जीवनसँग लडि नै रहेछु, त्यो बाहेक कानमा पनि आवाजहरू आउन थाल्छ कति व्यक्तिहरूलाई त सेभर स्टेजमा चाहिँ। त्यो आवाजले चाहिँ के भन्छ, व्यक्ति छैन कानमा आवाज आइरहेछ र त्यसले के भन्छ भने तैँले बाँचेर केही काम छैन, तैँले घरको लागि केही पनि गर्न सकिनस्, तेरै कारणले गर्दा तेरो छोरीलाई यस्तो समस्या भएको, तैँले मर्नु जस्तो राम्रो केही पनि छैन, अथवा तैँले किन बाँचिरह, त्यो खालको सोचहरू आउने, यो चाहिँ स्टेज सेभर स्टेजमा पऱ्यो भनेपछि। तर हामी के भन्छौँ भने हामी सेभर स्टेजसम्म कुर्नु भनेर भन्दैनौँ, हामी त माइल्ड स्टेजमै आउनुहोस् भन्छौँ, ताकि सकेसम्म हामी उहाँहरूलाई काउन्सिलिङ गरेरै पठाउन सकौँ र होइन भने पनि एटलिस्ट कमसेकम मेडिसिन्स दिएर चाँडो सन्चो गराउन सक्छौँ। कुन अवस्थामा चाहिँ औषधिको सुरुवात गर्नुपर्ने हुन्छ? हामीले माइल्ड स्टेजमै दुईवटा अप्सन छ, माइल्ड स्टेजमा काउन्सिलिङ या मेडिकेसन्स भन्छौँ हामी, माइल्ड स्टेजमै हामी त्यो गर्छौँ। तर यही सिम्टम्स चाहिँ तपाईँसँग 5-7 दिन जस्तो छ र तपाईँहरू तुरन्त आउनुभयो भने हामीले मेडिसिन्स दिए पनि एकदम टेम्पोररी फेजको लागि काउन्सिलिङ मात्रै गरेर पठाउन सक्ने अवस्था पनि हुनसक्छ। तर त्यो स्टेज अफ सेभरिटी, निराशापन कतिको छ त, निद्राको अवस्था कतिको छ त, डर लाग्ने समस्या अथवा चाहिँ अरू समस्याहरू जुन चाहिँ डिप्रेसनको लक्षणहरू छ त्यो सिम्टम्सहरूको इन्टेन्सिटी कति छ, अब यो मुखले चट्ट व्यक्त गर्न सकिँदैन। किनभने कति क्लाइन्टहरू हामी थिमा आएर चाहिँ आफू बस्दा बस्दै रुने गर्ने त्यो खालको सिम्टम्सहरू पनि हुन्छ, कति फ्यामिलीलाई पनि एक्सप्रेस गर्न नसकेको चिजहरू चाहिँ हामी थिमा आएर भन्दै गर्दाखेरि त्यो अटोमेटिकल्ली नै इट कम्स आउट, त्यो निस्कन्छ। त्यो भइसकेपछि चाहिँ हामी उहाँहरूलाई हेरेर एक्सपिरियन्सको बेसमा चाहिँ उहाँको स्टेज यो होला, यो अवस्थामा छ भनेर भन्न सक्छौँ। पक्कै पनि हामीले धेरैभन्दा धेरै मानिसमा भइरहेको डिप्रेसन भनेर यसलाई चर्चा गऱ्यौँ, अझै पनि धेरै समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ। तर यति बेला भने चाहिँ कार्यक्रममा विश्रामतर्फ लाग्ने बेला भएको छ। यहाँहरू भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ, हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप पाण्डे, उहाँ नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ। कुनै त्यस्ता जिज्ञासा भए हामीलाई फोन गर्न सक्नुहुनेछ यदि यस्ता खालका समस्याहरू तपाईँमा छन् जुन चाहिँ मानसिक हुन सक्छन् अथवा मनोरोग योसँग सम्बन्धित तपाईँलाई आइरहेका कुनै भावनाहरू, विचारहरू अथवा समस्याहरू चाहिँ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ। 5010 814 वा 5010 796 मा फोन गर्न सक्नुहुनेछ। अहिलेको लागि भने चाहिँ हामी विश्रामतर्फ लाग्दैछौँ। फेरि पनि स्वागत छ। यो विश्रामपछि यहाँहरू कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। हामी आज कुराकानी गरिरहेका छौँ डाक्टर प्रदीप पाण्डेसँग। उहाँ नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग रहेर हामीले अघि पहिलो चरणमा डिप्रेसनको कुरा गऱ्यौँ, जुन धेरैभन्दा धेरै मानिसहरूमा देखिरहेको समस्या हो। अब हामी यस्तै अरू समस्याहरूलाई पनि उठाउनेछौँ र त्यसमा टाउको दुख्ने समस्याको बारेमा हामी चर्चा गर्न लाग्दैछौँ। डाक्टर साहब, जस्तो टाउको दुख्ने समस्या होइन, यो पनि आम मानिसमा हुने समस्या हो। कसैलाई एक दिन दुख्ला, वर्षमा एक दिन दुख्ला, कसैलाई दिन नै जस्तो दुख्ला होइन। तर जो टाउको दुखिरहेको चाहिँ हामी धेरै मानिसमा सुन्छौँ नि, यसको पछाडिको कारणहरू के हुन्छन् त? यसमा कस्तो छ भने नर्मल्ली हामी फङ्सनल हेडेक भन्छौँ, यो अलिकति साइन्टिफिक टर्म भयो, र अर्को अर्ग्यानिक कजहरू सेकेन्डरी कजेस अफ हेडेक भन्छौँ। अब सेकेन्डरीलाई एक्सक्लुड गरौँ। सेकेन्डरी कजेस अफ हेडेक चाहिँ हामी हेर्दैनौँ।
त्यसमा चाहिँ के हुनसक्छ भने जस्तै गरेर नाक कान घाँटीको कारणले गर्दाखेरि पनि टाउको दुख्न सक्छ एउटा कारण, अर्को आँखाको कारणले गर्दा पनि टाउको दुख्न सक्छ, त्यो अर्को कारण भयो। त्यो बाहेक ज्वरो आउने कारण, जस्तै गरेर फिभर आयो, ज्वरो आएपछि मलाई टाउको दुख्यो, ज्वरो सन्चो भएपछि पनि सर्टेन टाइमसम्म, जस्तै रुगाखोकी लाग्यो त्यसपछि टाउको दुख्यो हैन। दिज आर कुनै एउटा अर्ग्यानिक कजको कारणले गर्दाखेरि, इन्फेक्सियस कजको कारणले गर्दा टाउको दुखाइका कुराहरू भयो, अथवा टाउकोमै कुनै ट्युमरहरू छ, ब्लिडिङहरू छ, यी खालका चिजहरू भयो। अब त्यो बाहेक हामी यता आउँ जसमा चाहिँ कुनै कज छैन तर टाउको दुखिरहेछ, फङ्सनल कज, जसमा हामी सिटी स्क्यान गर्छौँ, एमआरआई गर्छौँ, अथवा सबै टेस्टहरू गर्छौँ, केही पनि भेट्दैनौँ, ब्लड टेस्टहरू गर्छौँ, नर्मल छ, डाक्टर साहबले हेर्दा केही पनि छैन, ठिकै छ भन्नुहुन्छ, तर टाउको दुखिरहेछ। अब यसमा कस्तो छ भने मथीमा आउने धेरै बिरामीहरूमा मोस्ट कमन चाहिँ एउटा हामी टेन्सन हेडेक भन्छौँ र अर्को फङ्सनलमा चाहिँ माइग्रेन हेडेक। यो दुईटा चाहिँ एकदमै कमन छ र मसँग आउने रिसर्चले पनि के भनेको छ भने 60 देखि 70% हेडेकहरू टाउको दुखाइको कारण हो टेन्सन हेडेक। भनेको टेन्सनलाई डिल गर्न नसकेको कारणले गर्दा। अर्को चाहिँ माइग्रेन हेडेक छ, त्यसको बारेमा अलिक पछाडि कुरा गरौँला। त्यो चाहिँ 18 to 20% जस्तो पपुलेसन्समा हुन्छ यो फङ्सनल हेडेकमा गर्दाखेरि। अब टेन्सन हेडेक चाहिँ कस्तो भने जस्तै मैले अघि एउटा त्यो बोसको एक्जाम्पल दिएँ नि। अब बोसले आएर तपाईँलाई गाली गर्नुभयो, गाडी चढेर हामी आएर ढिलो भएमा 10 बजी पुगेपछि गाली गरिसकेपछि मलाई त्यसै टाउको दुख्न थाल्यो, यता घोच्या जस्तो हुन थाल्यो, पोल्या हुन थाल्यो। द्याट इज टेन्सन हेडेक। मुभमेन्ट है त, एउटा सानो मुभमेन्टमा उहाँले मलाई गाली गर्नुभयो, मैले कोप गर्न सकिनँ, मलाई पहिलेदेखि रिस उठिरहेको थियो, अनि त्यो पुरै 2 आवर्सको जुन स्ट्रेस थियो त्यो स्ट्रेसको कारणले गर्दाखेरि मलाई टाउको दुख्न थाल्यो। अब त्यो मुभमेन्टमा दुखेको टाउको चाहिँ त्यो टेन्सन हेडेको एउटा सिम्पटम है त। यस्तो डेली बेसिसमा प्राय धेरैलाई हुने गर्छ। हजुर डाक्टर साहब, मैले एकैछिन रोकेँ, हामीसँग एकजना कलर हुनुहुन्छ फोन लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई? म भर्खर अहिले लगभग 23 वर्षमा हिँड्दैछु होइन। हजुर हजुर म एकचोटि विदेश पनि लगभग 3-4 महिना बसेर आएको होइन। अनि त्यो अलिक बिग्रियो, विदेश गएको भने जस्तो पैसा कमाइ भएन। हजुर अनि बिचमा एउटा गर्लफ्रेन्डसँग पनि हल्का ब्रेकअप भयो होइन। हेलो हजुर सुन्दैछौँ। हजुर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछौँ, भन्नुहोस् त्यसपछि के भयो? तनाव भइरहन्छ, टेन्सन भइरहन्छ, टाउको दुखिरहन्छ होइन। मैले अरू डक्टर मनोवैज्ञानिक डक्टरहरू हुन्छ नि, साइकोलोजिस्टहरूसँग पनि सल्लाह लिँदाखेरि के होइन भाइ एक्सर्साइज गर यताउता भनेर साधारण दबाई लेखिदिनु भयो होइन। एकदम त्यसको इफेक्ट भएन। डक्टर साहबलाई म यो कस्तो के कारणले यस्तो भएको भनेर बुझ्नु। यहाँलाई याद छ कुन कुन औषधि सेवन गर्नुभएको थियो? होइन मैले त्यो नर्मल यस्तो पेन किलरहरू टाउको दुख्ने भएर बेलुका होइन त्यस्तो त्यो निम्सहरू यस्तो उस्तो खाएको थिएँ। हजुर डाक्टर साहब त्यही त हस्, उहाँले सबै कुरा आफ्नो भन्नु भएन है त, यतिले मलाई पुग्दैन मेरो डायग्नोसिसको लागि चाहिँ। तर झट्ट हेर्दाखेरि चाहिँ उहाँको पनि त्यस्तै नै देखिन्छ। सबभन्दा पहिलो चिज त यो साइकोलोजिकल साइकेट्रिक प्रब्लम हो। अब यसमा चाहिँ कस्तो छ भने जस्तै उहाँ बाहिर जानुभयो, विदेशमा जानुभयो, विदेशमा एक्सपेक्टेसन्स लिएर मैले केही गर्छु भनेर जानुभएको थियो, भनेको जस्तो चिज भएन, त्यसले तनाव क्रिएट गरि नै रहेको थियो। त्यसपछि गएर अर्को हामी क्युमुलेटिभ स्ट्रेस भन्छौँ। एउटा तनावलाई उहाँले ह्यान्डल गर्दै हुनुहुन्थ्यो होला, लड्दै हुनुहुन्थ्यो होला, त्यसमाथि अर्को रिलेसनसिपको तनाव आयो। त्यसपछि त्यो तनाव पनि आइसकेपछि अब यो दुईवटा तनावको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति यो चिजहरूलाई ह्यान्डल गर्न गाह्रो भएको जस्तो लाग्यो। यो डिप्रेसन नै हो यतिले मैले भन्न सक्दिनँ, तर स्ट्रेस रिलेटेड प्रब्लम्स चाहिँ छ। स्ट्रेसले गर्दाखेरि आएको सिम्टम्सहरू अब उहाँले सबै कुराहरू प्रपरली नभनिकन मैले यति दुईवटा चिज भनेको आधारमा उहाँलाई डिप्रेसन भन्न चाहिँ सक्दिनँ। तर कहीँ न कहीँ जस्तै अहिले हेडेकको कुरा, उहाँले टाउको दुखेको कुरा हामी जुन बारेमा अब रिसर्च गर्छौँ, टाउको तनाव यो टेन्सन हेडेकतिर गइराखेको छ एउटा, यो चिज भयो। यो बाहेक चाहिँ अरू उहाँले के भन्नुभएको छ त्यसमा? उहाँले चाहिँ पेन किलरहरू खाएँ, त्यही पनि बिचमा औषधिहरू खाएँ, तर पनि मलाई ठिक भएन। अब त्यो पेन किलरहरू खाएर त उहाँले त्यो सन्चो हुँदैन, किनभने यो पेन किलर भनेको एनाल्जेसिक्स हो र सर्ट टर्म उहाँको त्यो साइकोलोजिकल प्रब्लम नभएको भए, साइकेट्रिक प्रब्लम नभएको भए चाहिँ यो त सिटामोलहरूले काम गर्थ्यो होला। तर अब यो तनावको कारणले गर्दाखेरि भएको भएर त्यो दबाईहरू खाँदा पनि खान्जरलाई त उहाँलाई राम्रो हुन्छ। तर जबसम्म त्यो स्ट्रेसलाई प्रपर तरिकाले हामीले डिल गर्न सक्दैनौँ, चाहे काउन्सिलिङको प्रपर मेथडबाट होस् चाहे मेडिकेसनको मेथडबाट, अब उहाँले मेडिसिन्स चाहिँ खानुपर्छ कि पर्दैन भन्ने चिजमा उहाँले जस्तै गरेर उहाँले निराश भएको अवस्था कस्तो छ, उहाँको मन कतिको खुसी छ, कति सानसानो चिजमा उहाँलाई चिचिराहट छ होइन। अनि त्यसपछि गएर पहिला जुन जोस जाँगर मैले केही गर्छु भन्ने आत्मविश्वास थियो, त्यो आत्मविश्वास अहिले घटेकै घटेन। यो घटनाहरूपछि यो सबै चिजहरू उहाँसँग बसेर कुरा गरिसकेपछि मात्रै मैले उहाँलाई डिप्रेसन छ कि छैन भनेर भन्न सक्छु। अब यहाँ औषधिको कुरा पनि छ डाक्टर साहब होइन, औषधि सेवन गर्दा उहाँलाई ठिक होला भन्ने पनि छ। तर अब उहाँले कस्तो खालको सोच आफैले चाहिँ राख्न सक्नुहुन्छ भनौँ न, एउटा सेल्फ मोटिभेसनका लागि चाहिँ? ओके, अब यो माइल्ड स्टेजमा हो भने
माइल्ड स्टेजमा हो भने चाहिँ उहाँले सबभन्दा पहिला के गर्नु पर्ला भने जस्तै गरेर मर्निङ वाकहरू, योगाहरू, यो चिजहरू गर्न सक्नुहुन्छ। यसले कहीँ न कहीँ हाम्रो ब्रेनको न्युरो ट्रान्समिटर्सहरूमा साइन्टिफिकली नै केही न केही हेल्प चाहिँ गर्छ। त्यो बाहेक चाहिँ अलिकति अगाडि बढ्दै जानु पर्यो लाइफमा। जस्तै गरेर हामी चाहिँ कतिपल्ट कस्तो हुन्छ भने रिलेसनसिप ब्रेकडाउन भएपछि त्यही उहाँकै बारेमा सम्झिएर बिहानदेखि बेलुकासम्म दिन बिताउने, त्यो मुभमेन्टहरू सम्झने, त्यो गरेर कहीँ पनि पुगिँदैन। पास्ट इज पास्ट। अब यसले दुःख त दिन्छ र यसलाई एउटा कुरा के पनि बुझ्नु पऱ्यो नि, रिसेन्ट ट्रमा हो भने हे क्यान वेट। जस्तै हामी यो ग्रिफ रियाक्सन्स, बिरिमेन्ट रियाक्सन्स अथवा यो खालको चिजहरू एडजस्टमेन्ट इस्युजहरू हो भने चाहिँ सर्टेन टाइमसम्म जुन चिज पनि समस्या भइसकेपछि त्यो चिजबाट निस्कन त टाइम लाग्छ नि त। रिलेसनसिप ब्रेकअप भइसकेपछि कसलाई पेन हुँदैन र, कसलाई गाह्रो हुँदैन र। त्यो 2 weeks to 1 monthसम्म हे क्यान सी, उहाँले हेर्न सक्नुहुन्छ। तर त्यो भन्दै गर्दा पनि सचेत के हुनु पऱ्यो भने उहाँको निद्रा एकदम राम्रो हुनु पऱ्यो र उहाँले खानाहरू राम्रोसँग खाइरहेको हुनु पऱ्यो। त्यो बाहेक यो सुसाइडल आइडिएसन्सहरू आएको हुनु भएन है त, र एकदमै निराश हुनु भएन। समस्या छ तर उहाँलाई के लागेको हुनुपर्छ भने स्टिल आई क्यान फाइट। त्यो अवस्थामा छ भने चाहिँ उहाँले के बुझ्नुपर्छ भने बिस्तारै यो चिज हराउँदै जान्छ, आफै डिसएपियर भएर जान्छ। उहाँलाई भर्खर 1-2 हप्ता पहिला भएको भने अर्को 1-2 हप्ता उहाँले हेर्न सक्नुहुन्छ। हजुर, फोन गर्नुभएकोमा उहाँलाई धन्यवाद छ। जस्तो डाक्टर साहब, हामीले चाहिँ जति पनि कुराकानी गऱ्यौँ नि, यसो बुझिराख्दाखेरि चाहिँ जो एउटा वर्किङ एजमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ अथवा जीवनमा केही अभिलाषा आशाहरू राख्नुभएको छ, त्यो उमेरमा चाहिँ यी रोगहरू, यी समस्याहरू बढी हुने हुन् त? त्यस्तो युवा वर्गमा छ तर त्यस्तो भन्न चाहिँ सकिँदैन है त। त्यस्तो भन्न सकिँदैन किनभने चाइल्ड साइकेट्री पनि, चाइल्डमै पनि थुप्रो समस्याहरू छन्। अब यसको बारेमा हामी पछि कुनै बेला कुरा गरौँला। त्यो बाहेक जिरियाट्रिक ओल्ड एजमा पनि त्यत्तिकै कमन छ। तर हो, डिप्रेसनहरू, यो एङ्जाइटीहरू चाहिँ यङ स्टेजमा कमन छ। जस्तै हिस्टेरियाहरू 18 to 24 यङ केटी मान्छेहरूमा कमन हुन्छ। त्यो डिप्रेसन पनि 18 to 24 अनि फेरि पछिल्लो 30-40 स्टेजमा, अब 40को स्टेजमा गएर पछिल्लो स्टेजमा गएर हुन्छ। कमन चाहिँ छ तर 18 वर्षकै मान्छेलाई हुन्छ, 20 वर्षकै मान्छेलाई हुन्छ भनेर भन्न चाहिँ सकिँदैन। तर हो, एडल्टसेन्ट टु एडल्ट स्टेजमा चाहिँ यो सिम्पटम्सहरू मोस्ट कमनली चाहिँ आउँछ। डिप्रेसन, एङ्जाइटी आज गरेको कुराहरू चाहिँ। तर डिमेन्सियाका कुराहरू गऱ्यौँ हामी, अरू डेलिरियमका कुराहरू गऱ्यौँ, कग्निटिभ डेफिसिटका कुराहरू, अर्को इलनेसका कुराहरू गऱ्यौँ भने फेरि त्यो इलनेस चाहिँ 50s पछाडि हैन, इन्सोमियाको कुरा, निद्राको कुराहरू गऱ्यौँ, बिर्सनी समस्या कुरा गऱ्यौँ भने चाहिँ फेरि त्यो 50 वर्षभन्दा माथि जान्छ। हजुर डाक्टर साहब, हामी टाउको दुख्ने समस्यालाई चाहिँ लिइरहेका थियौँ होइन। जब पनि टाउको दुख्छ हामी चाहिँ धेरै केही प्र्याक्टिसमा छ भने एउटा औषधि पसलमा जाने, कुनै एउटा औषधि खाने र त्यसपछि चाहिँ केही रिलिफ फिल हुन्छ अनि फेरि आफ्नो नर्मल लाइफमा फर्किने, तर हामी बिर्सिन्छौँ होइन। अब यो टाउको दुख्ने समस्या चाहिँ हामीलाई हुन थालेपछि कति बेला चाहिँ म अस्पताल जानुपर्छ है भनेर चाहिँ बुझ्न आवश्यक छ त? त्यही त। अब यसमा सबभन्दा पहिला मैले टेन्सन हेडेको सिम्पटमहरू भन्दै थिएँ। यसमा तनावको अवस्था, अब जस्तै 1 दिन 2 दिन टाउको दुख्यो भने बाहिर गएर हामी सिटामोलहरू लिएर दबाई खान सक्छौँ, एकदम ठिक छ। तर मलाई यही सिम्पटम्स चाहिँ मोर देन 1 month मैले त कतिसम्म सुनेको छु भने डाक्टर साहब यो समस्या भएको त 10 वर्ष भइसक्यो, टाउको दुख्छ, अब यत्तिकै सही नै राखेको छु, मन्द मन्द दुख्छ, घोचेको जस्तो हुन्छ, पोलेको जस्तो गरुङ्गो महसुस हुन्छ। हजुर डाक्टर साहब, मैले फेरि पनि रोकेँ। हामीसँग एकजना अर्को कलर हुनुहुन्छ। हेलो हेलो, हजुर यहाँलाई स्वागत छ। भन्नुहोला के समस्या छ? मेरो त्यही विषय सम्बन्धी नै समस्या थियो होइन। हजुर हजुर, त्यस्तै मेरो पनि ब्रेकअप सम्बन्धी घटना हो होइन। म अहिले त्यो पुरै त्यही कुरा सम्झिरहने होइन। के कुरा सुने? हजुर भन्नुहोला। हजुर, त्यही पहिले गर्लफ्रेन्डसँगको ब्रेकअप कुरा सम्झिरहने, दिनभरि मदिरामा बस्ने होइन, अलिअलि त्यस्तो नसालु पदार्थ पनि लिने, त्यसैले भुलिन्छु। म जब फ्रेसमा हुन्छु तब त्यही कुरा आउँछ होइन। हामीले अलिकति यहाँको आवाजलाई स्पष्ट सुन्न सकिरहेका छैनौँ। यहाँले हामीलाई अघि पनि फोन गर्नुभएको थियो होइन, र यहाँले भन्नुभयो यहाँको चाहिँ गर्लफ्रेन्डसँगको सम्बन्ध बिग्रिएपछि चाहिँ यहाँलाई अझ बढी समस्या भयो भन्नुभयो होइन त? अहिलेसम्म अब त्यो दिनभरि त्यो कुरालाई भुल्न मदिरा सेवन गर्न कतिको उपयुक्त हुन्छ होइन, त्यसले के सहयोग गर्छ कि? हजुर, यो यहाँले केही जिज्ञासा? हजुर, हजुरले मलाई के भनिदिनु पर्यो भने हजुरको रिलेसनसिप ब्रेकअप भएको कति भयो? लगभग 1 month जति भयो। 1 month मात्रै भयो, ओके। अहिले 1 monthको पिरियडमा जहिले प्राय नसाकै तालमा हुन्छु होइन। नसाकै तालमा भनेको हाम्रो हल्का ड्रिङ्कहरू युज गर्ने होइन। म पहिले के नखाने मान्छे, एकदम काम गर्न लगनशील हुने मान्छे, अहिले मलाई काम गर्न मनै लाग्दैन। हजुर, अलिकति काम गर्न खोज्यो त्यही कुरा हुन्छ। पढ्नमा मैले फेरि पढाइ जोइन गरेको थिएँ, पढ्न मनै लाग्दैन होइन। हजुर, म अहिले ब्याचलरको स्टुडेन्ट हो, 3rd yearको। हजुर, बिचमा फेरि मैले जोइन गरेको थिएँ होइन। हजुर, एउटै कुराहरू मात्रै आइरहन्छ के यो कस्तो, यसलाई अब 2-4 दिनदेखि टाढा भएर टाढा ठाउँमा गएर नसाकै तालमा बस्दा कतिको मलाई मेरो शरीरलाई यो कुरालाई भुलाउन मद्दत गर्छ कि मैले के गर्नुपर्छ अब दैनिक रूपमा? कस्तो छ खाना, कस्तो छ
खानाहरू मेरो ब्यालेन्स नै छैन, जतिखेर मन लाग्छ अलिअलि खायो, यताउता गयो होइन, ड्रिङ्क्सहरू गयो, अहिले त्यस्तै भयो बितिरहेको छ सर। हजुर, तपाईँको निद्रा हजुर निद्रा राम्रो छ? निन्द्रा पनि त्यस्तो लाग्दैन, 2-3 घन्टा दिउँसोतिर सुत्यो होइन, अब अहिले यो 2-3 दिनमा चाहिँ लगभग सुतिरहेको छ अहिले। अनि आत्मविश्वास इच्छा शक्तिमा कतिको कमी छ? आत्मविश्वास के काम गर्न भनौँ होइन, घरिघरि त्यतैतिर मात्रै ध्यान आउँछ होइन। मलाई अहिले चाहिँ अलिअलि फिलिङ राम्रो आउँदैछ, अगाडिको दिनहरू चाहिँ खालि त्यहीतिरको मात्रै यादमा आउँथ्यो। मैले डक्टर साहबसँग के बुझ्न खोजेको भने मैले सर नसालु पदार्थहरू युज गरेर नसामा यो त्यो नभुल्नेसँग बस्न कतिको राम्रो हुन्छ। एकदमै एकदमै सुन्नुहोस् न, हजुरले के बुझ्नु पर्यो भने जस्तै गरेर हजुरले जुन यो कोपिङ मेकानिजम भन्छौँ हामी यसलाई चाहिँ पोजिटिभ र नेगेटिभ कोपिङ मेकानिजम भनेर भन्छौँ, जसमा चाहिँ उहाँ चाहिँ नेगेटिभ कोपिङ मेकानिजमतिर, त्यो भनेको चाहिँ उहाँले आफ्नो समस्याको समाधानको लागि अल्कोहलको सहायता लिइराख्नु भएको छ, किनभने मनमा धेरै कुरा खेल्छ, त्यो कुरा खेलिसकेपछि त्यसको सल्युसनको लागि उहाँले अल्कोहलको सहायता लिइराख्नु भएको छ, जुन राम्रो होइन। यो थुप्रो हामीले देखेका छौँ, जस्तै गरेर अर्थक्वेकले गर्दा घर भत्किएर अथवा जीवनमा प्रभाव परिसकेपछि पहिला चाहिँ म महिनामा एकचोटि 2 महिनामा एकचोटि जस्तो खान्थेँ, अब एकचोटि तनाव भएपछि मैले अब रेगुलर खान थालेँ र म बिस्तारै मेरो त्यो समस्या त राम्रो भएको छैन, तर त्यो सँगसँगै मैले अर्को समस्या पनि जोडेँ, एडिक्सनको समस्या जोडेँ। अब यो दुईवटा चिजले मेरो जीवनलाई कम्प्लिकेट गरिदिन्छ भनेपछि सबभन्दा पहिलो कुरा त मैले अल्कोहलको बानी छोड्नु पर्यो। अल्कोहलले उहाँलाई राम्रो गर्दैन, सही ठाउँमा पुर्याउँदैन, पहिलो चिज। र अर्को कुरा उहाँले पछि पनि भन्दै गर्दाखेरि उहाँले अलिकति राम्रो भएको छ भनेर भन्दै हुनुहुन्थ्यो, अझै उहाँले 1-2 हप्ता हेर्न सक्नुहुन्छ, तर रातिमा 1-2 घन्टा 2 घन्टा मात्रै सुतिराख्नु भएको छ भने त मेरो विचारमा उहाँले मेडिसिन्स पनि लिँदाखेरि उहाँलाई त्यस्तो खराब गर्दैन, किनभने 2 घन्टा 3 घन्टा महिनौसम्म नसुतेर त्यसले त उहाँलाई पछिल्लो समयमा झन्झन कमजोर बनाउँदै लान्छ। सर्टेन टाइम मेडिसिन्स लिनुभयो भने उहाँलाई चाँडो रिकभर हुन्छ। म मेडिसिन्स नै खान्न भनियो भने पनि उहाँले कमसेकम अल्कोहल लिनु भएन, त्यो बाहेक पोजिटिभ थिङ्सहरू सोच्नु पर्यो होइन, त्यो बाहेक मर्निङ वाकका कुराहरू मैले भने, अथवा सोसियल कम्युनिटीमा जाने र इन्टरेक्टिभ हुने, आफूलाई इन्गेज गराउन खोज्ने, यो खालका चिजहरूले उहाँलाई बिस्तारै चाहिँ राम्रो बनाउँदै लान्छ। सबैभन्दा पहिलो कुरा उहाँले चाहिँ नसा छोड्नुपर्ने थियो, अल्कोहललाई चाहिँ त्यागेर अब सकारात्मक कुराहरू सोच्नुपर्ने जस्तो बुझियो होइन। हुन्छ, यहाँले फेरि पनि दोहोऱ्याएर फोन गरिदिनु भयो र आफ्नो जति पनि बाँकी थियो डाक्टर साहबसँग रहेको जिज्ञासा राख्नुभयो। डाक्टर साहब, हामी टाउको दुख्ने समस्यालाई निरन्तरता दिउँ फेरि? हजुर, अब यसमा मैले त्यही टेन्सन हेडेकको लक्षणहरू अलिकति भनिदिन्छु हाम्रो जनमानसको लागि। अब यसमा प्रायः जसो मथीमा आउने काइन्डको कम्प्लेन्ट चाहिँ के हुन्छ भने मेरो टाउको एकदमै गरुङ्गो भएको जस्तो, थिचेको जस्तो, अनि चारैतिर पोलेको जस्तो, घोचेको जस्तो, यसरी कहिलेकाहीँ त कपाल छुँदा पनि पोल्छ हजुर भन्ने खालको यो सिम्टम्सहरू हुन्छ। र अनि अलिअलि मन्द दुखी नै रहेछ, अनि कहिले सन्चो भएको जस्तो पनि हुन्छ, फेरि आउँछ, अनि त्यहीँबाट लाग्छ चलि नै रहेको थियो, धेरै दुख्यो भने मैले टाउको दुखेको दबाई खान्थेँ भन्ने खालको यो समस्याहरू चाहिँ यसलाई टेन्सन हेडेक भनियो। यो बाहेक अर्को समस्या छ माइग्रेन हेडेक भन्ने। यो माइग्रेन हेडेकको सिम्टम्स चाहिँ योभन्दा अलिक फरक हुन्छ टाउको दुखाइने। अब यसमा चाहिँ एक पाखो दुख्ने सधैँ हुनुपर्छ भन्ने जरुरी छैन, तर प्रायः जसो, अनि ड्युरेसन यो हेडेकको दुखाइको मात्रा पनि लामो समयसम्म पुरै दिनभरि दुख्न सक्छ र बिरामीले भन्दा मैले दबाई खानै पर्छ या मैले सुत्नै पर्छ, त्यो खालको सिम्टम्सहरू, अनि चक्कर आएको जस्तो, उल्टी आउला जस्तो, यो खालको सिम्टम्सहरू बलक गरेको जस्तो महसुस हुने, अनि त्यसपछि गएर हिँडुलै गर्न नसक्ने जस्तो, कोठाहरूमा सबै बन्द गरेर कोठाभित्र बसौँ जस्तो लाग्ने, यो चाहिँ एपिसोडिक हुन्छ। यो टेन्सन हेडेक जस्तो चाहिँ जस्तै यो चाहिँ लगातार वर्षौँदेखि भइरहेछ भने यो चाहिँ महिनामा एकचोटि 2 महिनामा एकचोटि जस्तो टाउको दुख्न सक्छ। यो सबै चाहिँ हेडेकको प्रकारहरू। यो बाहेक अरू डिप्रेसनमा पनि टाउको दुखे, जस्तै उहाँले भन्नुभयो मेरो टाउको दुख्छ, अब यो टाउको दुखाइको अब उहाँले सिटामोल खाएर यो समस्या ठिक हुँदैन, किनभने उहाँको निराशापनको कारणले गर्दा, चिजलाई ह्यान्डल गर्न नसकेको कारणले गर्दा टाउको दुखेको। अब यो टाउको दुख्ने समस्या लङ टर्मसम्म भइराख्यो, निकै लामो समयसँग भइराख्यो भने चाहिँ यसले शरीरलाई चाहिँ कस्तो खालको प्रभाव पार्ला, कम्प्लिकेसन्सहरूको कुरा छ? अब यसमा जस्तै गरेर यही हेडेकमै टेन्सन हेडेक, माइग्रेन हेडेक र यससँग एसोसिएटेड हाम्रो न्युरोसाइकेट्रिक कम्पोनेन्ट भन्छौँ, यसले पछिल्लो समयमा गएर कग्निटिभ डेफिसिट्सहरू भन्छौँ। जस्तै गरेर मेरो अटेन्सनमै प्रब्लम गरिदिने, मेरो कन्सन्ट्रेसन, पढ्न खोज्छु पढ्न ध्यानै नजाने, त्यो बाहेक बिर्सने समस्या, फर्गेटफुलनेस, बिर्सिने समस्या। पहिला मैले एकदमै याद गर्थेँ, अहिले मलाई यादै गर्न सक्दिनँ, के भइरहेछ। यो टाउको दुखेपछि मलाई यादै हुँदैन आजकल, म जे पनि बिर्सन्छु, यो खालको सिम्टम्सहरू। अनि यो एकदमै माइनर छ कि यो बाहिरबाट कोही पनि मान्छेले थाहा पाउँदैन, तपाईँको कन्सन्ट्रेसन कतिको राम्रो छ भनेर कसरी जज गर्ने, इट्स भेरी डिफिकल्ट। अनि त्यो सँगसँगै चाहिँ इन्सम्निया, पछि निद्राको समस्याहरू, निद्राहरू नलाग्ने, अनि दिउँसोमा चाहिँ एकदम थाकेको जस्तो, यत्तिकै डिप्रेसन चाहिँ होइन, तर पनि हेडेकै कारणले गर्दाखेरि चाहिँ फटिग, आलस्य जस्तो, इरिटेबिलिटी, दिउँसोमा चाहिँ अलिकति त्यो अफिसियल काम अलिकति बढी भयो भने स्ट्रेससँग जुन लड्न सक्ने क्षमता थियो मेरो त्यो क्षमतामा ह्रास आइरहेछ
हैन कग्निसन जजमेन्टहरूको कुरामा एब्स्ट्र्याक्ट थिङ्किङ भन्छौँ यो चिजहरूमा चाहिँ बिस्तारै बिस्तारै यसले प्रभाव पार्दै लान्छ र लामो समयसम्म भएपछि मेरो टाउको दुखाइ सन्चो पनि नहुने भयो सबै डाक्टरलाई देखाइसकेँ भनेर अनि निराशापनमा जाने हेडेकै कारणले गर्दाखेरि फेरि डिप्रेसन अब सन्चै हुँदैन डाक्टर साहब थिम गयो नदुख्ने दबाई दिनुहुन्छ कति खाने जति खाए पनि सन्चो हुँदैन रोग पत्ता लाग्दैन मात्रै ठीक भयो खाउन्जेली मात्रै ठीक छ अब डाक्टर साहब हामीलाई बताइदिनुस् कि कसरी चाहिँ सबै समस्याहरूबाट हामीले छुटकारा पाउन सक्छौँ न त उपचार हो हैन उपचारकै बारेमा कुरा गरिराख्दाखेरि चाहिँ अब के गर्दाखेरि चाहिँ यी समस्याहरूबाट छुटकारा पाउन हेडेकको लागि चाहिँ अब यो हेडेकको लागि चाहिँ जस्तै गरेर माइग्रेन हेडेकहरू यिनीहरूको लागि त हामी पहिला हेर्छौँ फ्रिक्वेन्सी कति छ जस्तै गरेर 2 महिनामा 3 महिनामा छ भने हामी त्यो पनि सिम्प्टोमेटिक मेडिसिन चाहिँ दिन्छौँ तर महिनामै 4-5 चोटि 6 चोटि भन्दा बढी छ भने चाहिँ मेडिसिन लिन उपयुक्त हुन्छ टेन्सन हेडेकको लागि चाहिँ दबाई खाने कुरा त आफ्नो पाटो छँदैछ त्यो बाहेक चाहिँ आफ्नो सबभन्दा मेजर कुरा भनेको जसरी फिजिकल हेल्थको लागि हामीले समय दिन्छौँ त्यसै गरेर मेन्टल हेल्थको लागि पनि हामीले टाइम दिनु पर्यो त्यो स्वस्थ कसरी मेरो मनलाई मैले स्वस्थ कसरी बनाउन सक्छु सबैका आफ्ना तरिकाहरू हुन सक्छन् कोही मान्छेहरू स्पोर्ट्स खेलेर स्विमिङ गरेर फ्रेस फिल गर्न सक्छन् कोही मान्छेहरू चाहिँ साइक्लिङ गरेर फ्रेस गर्न सक्छन् कोही मर्निङ वक गरेर गर्न सक्लान् कोही मान्छेहरू चाहिँ कम्युनिटीमा गएर सोसियल कन्ट्रिब्युसन गरेर समाजमा मैले केही कन्ट्रिब्युट गरेँ है त्यसबाट मलाई सेटिस्फ्याक्सन मिल्न सक्छ हैन कोही मान्छे चाहिँ फ्यामिलीसँग बसेर चाहिँ शनिबार मजाले बसेर इन्जोय गर्ने यी खालका कसैको चाहिँ आफ्नो हब्बिजको इन्ट्रेस्टहरू होला अब हामी यो मोडर्न सोसाइटीमा हेर्दै गर्दाखेरि काठमाडौँ एकदमै रसमा गइसक्यो एकदमै भागदौडको सोसाइटी बनिसक्यो एकले अर्कासँग बसेर हामीले आफ्ना चिजहरू सोध्ने मौका पनि पाइरहेका छैनौँ भनेपछि कमसेकम हप्तामा 1 दिन जस्तो बसेर चाहिँ आफ्ना कुराहरू सेयर गर्ने र आफ्ना इन्ट्रेस्टहरू आफ्ना हबिजहरू पुरा गर्ने र आज चाहिँ म एकदमै फ्रेस हेल्दी र आफूलाई कसरी यो दिनभरि चाहिँ खुसी राख्न सक्छु 1 दिन मात्रै हामीले यो दिन सक्यौँ भने पनि हामीलाई सायद यो समस्याहरूबाट बचाउनलाई केही सहयोग चाहिँ पक्का गर्छ अब यहाँ नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ विभिन्न खाली समस्याहरू यहाँले हेर्नु भएको छ हैन कस्ता खालका भ्रमहरू कस्ता खालका मिसकन्सेप्सनहरू देख्नुहुन्छ बिरामीमा अथवा हाम्रो समाजमा जसले गर्दाखेरि चाहिँ यो समस्या घट्नुको साटो चाहिँ उल्टै बढिरहेको देखिन्छ त हजुर धेरै राम्रो प्रश्न सोध्नुभयो आज पनि नेपालमा राम्रो भयो भन्दै गर्दाखेरि पनि न्युरोसाइकेट्रीमा चाहिँ धेरै ठुलो स्टिगमा हामी मिसकन्सेप्सन भन्छौँ धेरै ठुलो स्टिगमा छ जस्तै गरेर म तपाईलाई अलिकति सर्ट स्टिगमाहरू भनिदिन्छु साइकेट्रिक समस्या भनेको पागलपनको मात्रै समस्या हो र बौलाइसकेपछि मात्रै डाक्टर साहब थिम जाने हो उहाँहरूले बौलालाई मात्रै उपचार गर्नुहुन्छ बिल्कुल गलत हो यो बिल्कुलै गलत हो यो हुँदैन सामान्य टाउको दुख्नेदेखि लिएर झमझमाउनेदेखि बेहोसदेखि लिएर हरेक धेरै समस्याहरू छन् भनेपछि यो पक्का पनि होइन र साइकेट्रिक समस्या भनेको चाहिँ एकदमै एग्रेसिभ साइकेट्रिक भएका मान्छे एकदमै हल्लाखोर गर्ने तोडफोड गर्ने हुन्छन् सामान्य मान्छे त हामी त कहाँ साइकेट्रिक प्रब्लम हो र म त अफिस गइरहेको छु जब गइरहेको छु कहाँ साइकेट्रिस्टलाई देखाउने भन्ने खालको सोसियल मिसकन्सेप्सन त्यो बाहेक चाहिँ साइकेट्रिस्ट बिरामी डक्टरहरू आफै पनि साइकेट्रीले हेर्दा हेर्दै उनीहरू आफै बोलाउँछन् उनीहरू थिम जानु हुँदैन भन्ने खालको मिसकन्सेप्सन पनि छ त्यो सँगसँगै चाहिँ यो रोग लगाएपछि जिन्दगीभरि दबाई खानुपर्छ यो रोग लागिसकेपछि चाहिँ अब यो सन्चो हुँदैन यो चाहिँ समस्याको आधारमा भर पर्ने भयो समस्याको आधारमा कति लामो समस्यामा जस्तै गरेर हेडेकको पनि लामो समस्यामा खानु पर्दैन एङ्जाइटीको पनि लामो समस्यामा खानु पर्दैन हो देयर आर सर्टेन इलनेस जस्तै सिजोफ्रेनिया भन्ने समस्या छ जसको चाहिँ टाइप्स अनुसार अलिकति लामो समय दबाई खानु पर्ला अथवा बाइपोलरहरू भन्ने छ यसमा चाहिँ अलिकति लामो समय दबाई खानुपर्छ तर अरू 80 देखि 90% समस्याको लागि त्यति लामो समय दबाई खानु पर्दैन यदि हामी सही समयमा आउन सक्यौँ भने यो बाहेक अरू पनि थुप्रो चिजहरू छन् जस्तै गरेर चाहिँ हाम्रो समस्याहरू चाहिँ हामीले पुरानो जन्ममा गरेको पापको परिणाम हो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब यो सजाय हो हामीले सजाय भोग्नुपर्छ डाक्टर साहब थिम गएर उपचार गर्ने होइन बरु धामी झाँक्रे थिम गयो भने चाहिँ यसको उपचार हुन्छ पल्लागढीलाई यसरी ठिक भएको थियो भन्ने कारणले त्यो खालको कन्सेप्टहरू लिएर पनि हामी थिम आइपुग्दाखेरि कमसेकम उहाँहरू 8-10 वटा फेथ हिलर्स भन्छौँ हामी लोकल फेथ हिलर्स उहाँहरू थिम गएर ज्योतिषीलाई सबैलाई देखाइसकेपछि आइपुग्ने हजुर पक्कै पनि एकदमै बृहत विषय एकदमै धेरै कुराहरू छन् सायद हामीले गऱ्यो भने यो 1 घण्टाको समय चाहिँ काफी रहेन पनि हैन अब अन्त्यमा जाँदा जाँदै हाम्रो आम दर्शकहरूलाई चाहिँ जो यति बेला साना साना निराशाहरू झेलिराख्नु भएको छ होला अथवा ठुला ठुला समस्याहरू झेलिराख्नु भएको छ होला सबैलाई समग्रमा कस्तो सल्लाह दिनुहुन्छ म के भन्छु भने सबभन्दा एउटा कुरा चाहिँ यो रोग जति छिटो आयो त्यति चाँडो निदान हुन्छ र जति ढिलो आयो त्यति लामो समयसम्मले ब्रेनलाई असर गर्छ पहिलो चिज र दोस्रो चिज हामीलाई मानसिक समस्याहरू हुनुको कारण धेरै हदसम्म हाम्रो तनाव हो र हाम्रो तनावलाई हामीले निर्मूल गर्नलाई हामी आफैले हाम्रो घर वरिपरिबाट यसको सल्युसन खोजौँ र यस्ता समस्याहरू छन् भने अरूले केही भन्छन् कि भन्ने कारणले यसलाई दबाएर नराखौँ सेयरिङको इन्भाइरोन्मेन्ट क्रिएट गरौँ र यस्ता खालका समस्याहरू मेरा साथीहरूले आएर भनिदियो भने हामीले यो कुरालाई सुनिदिने बानीको विकास गरौँ यसले चाहिँ सायद हामीलाई सहायता पुर्याउला
हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यतिका धेरै जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नसा तथा मनोरोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डेसँग। उहाँ हल्का अस्पतालमा आबद्ध हुनुहुन्छ। उहाँसँग रहेर हामीले आज के हो त मनोरोग भन्ने विषयको चर्चा सँगसँगै चाहिँ टाउको दुख्ने समस्या र डिप्रेसनको कुरालाई उठाएका थियौँ र हामी माझ धेरैमा भइरहेको समस्या पनि हो। पक्कै पनि हामीले गरेको कुराकानी लाभदायक रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने तर्खर गर्दैछौँ। हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।